दर्शकबिन, यतिखेर नायिका बेनी शर्मा आइसक्नु भएको छ, यहाँ प्रोग्राम हलभित्र छिर्नु भएको छ, हाम्रो भूत यता हुनुहुन्छ। हेरौँ एकैछिनमा, कार्यक्रम सुरु हुने बित्तिकै हामीले उहाँलाई इन्ट्री गराउँछौँ भूतको धुन, अझ धुनमा त्यस्तै खालको ड्याङ ड्याङ गर्ने सस्पेन्स धुनमा। हेरौँ उहाँ कतिको तर्सिनुहुन्छ। दर्शकबिन, भूतकाण्डले कसैलाई पनि छाडेको छैन। अझ झन् गएको शुक्रबारबाट त यति धेरै भूत आएको छ नेपालमा। अहिले मसँग एकजना भूत हुनुहुन्छ यहाँ, अलिक टाढा बसेर बोल्नुपर्ने अवस्था छ। जसमा लाग्छ भूत त बोल्नुहुन्न, भूत बनाउने मान्छे बोल्नुहुन्छ यहाँनिर। अहिले हामी कहाँ छौँ, के का लागि यो भूत बनिरहेको छौँ त्यो भनिदिनुहुन्छ। तपाईँ बोलिदिनुहुन्छ, बोल्दै गर्दै गर्नुहोस् न। आज चाहिँ हाम्रो चेली मेकअप स्टुडियोको फर्स्ट एनिभर्सरी होइन, आज चाहिँ हाम्रो चेली मेकअप स्टुडियोले एक वर्ष पुरा गरेको छ। त्यसैको अवसर पारेर चाहिँ अहिले रिलिज भएको फिल्म घरको नायिका आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ सरप्राइज दिनको लागि चाहिँ हामीले मेकअप गरिरहेको छ। अहिले शुक्रबारबाट रिलिज भएको चलचित्र घर, घर भनेको एउटा भूतको फिल्म हो भनेर बुझ्छौँ। दर्शकले यदि भूतको फिल्म मन पराउनुहुन्छ भने त्यो हेर्न जाँदा हुन्छ भने, यस्तै गरी भूत बनेर तिनै नायिकालाई दर्शाइन्छ। को नायिका आउँदै हुनुहुन्छ? बेनिसा हमाल। बेनिसा हमाल, हजुर। चलचित्रको नायिका बेनिसा हमाल आउँदै हुनुहुन्छ, उहाँलाई थाहा छैन होइन? थाहा छैन, यो एकदमै सरप्राइज हो। यहाँ खास आज चेली मेकअप स्टुडियोको चाहिँ वार्षिक उत्सव, त्यसको उपलक्ष्यमा केही कार्यक्रम छ, त्यसमा नायिका आउनुहुन्छ, उहाँलाई चाहिँ यो सरप्राइज हो एकैचोटि। कसरी तर्साउनुहुन्छ सरिताजी? अब त्यो अहिले एकैछिनको प्लान हो होइन, अब कसरी नायिका कता बस्नुहुन्छ, कतापट्टि बस्नुहुन्छ होइन, त्यो सरप्राइज अहिले नखोलिहालौँ होइन, किनभने दर्शकहरूलाई हामी एकछिन पछिको भिडियोमा पक्कै पनि खुलाउनेछौँ कसरी गर्छौँ। दर्शकबिन, बेनिसा हमाललाई थाहा छैन, एकैछिनमा आउँदै हुनुहुन्छ, यो भवनमा पनि आइसक्नु भएको छैन। हामी तम तयार छौँ, उहाँ साँच्चीकै भूत बन्नु भएको छ अहिलेलाई। अब यो सेतो कपडा ओढेर गएपछि मान्छे पक्कै पनि तर्सिन्छ होला, माथिको प्रोग्राम कक्ष कस्तो रहनेछ, अब हेरौँ अहिले कसरी जानुहुनेछ। सरिताजी, यो तपाईँ पनि आफै मेकअप आर्टिस्ट होइन र, कस्तो हुँदो रहेछ यो बनिरहँदाखेरि? हामीलाई त एकदम डर लागिरहेको छ बाहिरबाट। अर्कालाई बनाउँदा फेरि कतिको बनाएँ भन्ने जस्तो हुन्छ होइन, अब आफूलाई बनाइदिँदा फेरि चाहिँ अरूले बनाइदिया हुन्छ, राम्रै त भयो होला नि, बनाइदिया छ होला भन्ने हुन्छ, आफू ढुक्क हुन्छ। आफूले बनाउँदा भन्दा अर्काले बनाइदिएकोमा ढुक्क भइन्छ। हजुरले चाहिँ कतिको मान्छेलाई भूत बनाउनु भएको छ, कति मान्छेलाई? अब मेरो त अब मेकअप स्टुडियो नै भयो होइन, अब प्रायः जस्तो अब मेकअपहरू यही नै मेकअपहरू क्लास भइरहेको हुन्छ, अनि धेरैले बनाइयो अहिलेसम्ममा। 8 वर्ष भयो फिल्ममा भएको, अब कतिलाई बनायो एक्ज्याक्टली, अब त्यो चाहिँ अब भूतबाट तर्सिनु भएको छ कहिलेकै यसरी बनाएर साँच्चीकै भूतको बाटोमा देखे जस्तो भयो भने पनि तर्सिनुहुन्न क्या? बानी परिसक्यो, अब तर्सिन्न म, भूतको साथी भन्छु मैले, एकदम आत्मीय साथी छु भूतको। हुन्छ, अहिले अहिले एकछिनमा, किनकि दर्शकलाई हामीले मेन कुरा बेनिसा हमाललाई आज तर्साउनु छ, उहाँको चलचित्र भूत पनि हो, पछिल्लो समय उहाँ पनि भूतको साथी भइसक्नु भएको छ कि मेरो त भूत साथी नै हो भनेर अङ्गल हाल्न नि सक्नुहुन्छ अहिले एकछिनमा। त्यो कुरा एकैछिनमा हेर्नु होला, यो भिडियो अन्तिसम्म हेर्नु होला, निकै रोचक भन्ने छ। मेकअप आर्टिस्ट, मेकअप र कलाकारको सम्बन्ध भनेको चाहिँ नम्र मान्छेको जस्तै हुन्छ क्या, चाहे त्यो अब सिनेमामा काम गर्दा होस् या यस्तो इभेन्टमा आउँदा होस्,
मेकअप आर्टिस्ट चाहिन्छ है चाहिन्छ मेकअप आर्टिस्ट या मेकअप स्टुडियो भएन भने हामी चल्नु पनि सक्दैनौँ सो बिनाजीले जुन काम गर्नुभएको छ वुमेन इम्पावरमेन्टको पनि भर्खरै मात्रै धेरैजनालाई रोजगारीको अवसर जुन प्रदान गर्नुभयो त्यसको लागि पनि धेरै धेरै आभारी छु म र यस्तो उल्लेखनीय कार्यहरू गर्दै जानुहोस् भविष्यमा पनि र तपाईँको जुन मेकअप स्टुडियो छ टेलीले एक वर्ष पुरा गरेको छ वर्षौँ वर्ष पुरा गरोस् अझै अर्को वार्षिक उत्सवमा पनि आउने अवसर मिलोस् र सबैजना जो पास आउट हुनु भएको छ ट्रेनिङ लिएर तपाईँहरूलाई पनि धेरै धेरै बधाई तथा शुभकामना र आगामी वर्षहरूमा तपाईँहरू सबैजनासँग काम गर्ने अवसर मिलोस् मलाई र हजुरसँग पनि काम गर्ने अहिलेसम्म अवसर मिलेको छैन र कलाकार भन्ने बित्तिकै जहाँ ठाउँ पायो त्यहाँ प्रमोसन गरिहाल्नुपर्छ मेरो मुभी पनि अवसर मिलेको छ जो भर्खर मात्रै रिलिज भएको छ घर मुभी घर भन्ने बित्तिकै हामी के महसुस गर्छौँ सर्वप्रथम हामीले घर भन्ने बित्तिकै महसुस गर्ने भनेको सुरक्षित ठाउँ तर यो मुभी चाहिँ अलिकति भिन्न छ होइन घर भन्ने बित्तिकै सुरक्षित महसुस गर्दैनौँ यहाँ चाहिँ अलिकति तर्साउने डराउने खालको र अर्को कुरा चाहिँ हाम्रो सबैजना नेपालीहरूको सपना के हुन्छ भने सानो एउटा घर होस् त्यसमा चाहिँ खुसी परिवार होस् भन्ने हुन्छ क्या सो त्यही घर किन्ने क्रममा चाहिँ अब सस्तोमा घर मिलोस् भन्ने चाहना हुन्छ किन्ने मान्छेलाई बेच्ने मान्छेलाई अलिकति महँगोमा बेच्न पाइयोस् भन्ने हुन्छ तर सस्तोमा घर किन्दाखेरि चाहिँ त्यो एउटा लोभको कुपन चाहिँ के हुन्छ भनेर चाहिँ यो सिनेमामा देखाउन खोजिएको छ हररको माध्यमबाट र आशा गर्छु कि आज जतिजना पनि उपस्थित हुनुहुन्छ सबैजना गएर फिल्म हेरिदिनुहुन्छ तर एक्लै चाहिँ नजानुहोस् है साथीहरूसँग परिवारसँग जानुहोस् किनभने तर्सिनुहुन्छ सो फेरि पनि बिनाजीलाई हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो शब्दहरू यही ठुङ्ग्याउँछु थ्याङ्क यू सो मच Oh, yeah.
ओके फाइनल्ली बेनिसाजीलाई तर्साउन सफल भएका छौँ। कतिको तर्सिनु भयो? तर्सियो नि, म त एक्सपेक्ट नै गरिरहेको थिएन। यत्तिकै त्यो यो के भन्छ व्हाइट कभर मात्रै गरिरह होला भन्ने सोचिरहेको थिएँ। मेकअप नै यस्तो छ भने त एक्सपेक्ट नै गरिरहेको थिएन। अगाडि आउनु बित्तिकै चिच्चाएँ नि म, मेबी तपाईँहरूले क्याप्चर पनि गर्नुभयो होला। हामी पहिल्यै प्लानिङमा थियौँ, तपाईँलाई नभनिकन तपाईँको रियाक्सन कस्तो आउँछ त्यो हेर्न चाहन्थ्यौँ। एकदमै सरप्राइज भयो, म त एक्सपेक्ट नै गरेँ, जेरो एक्सपेक्टेसन। तपाईँको आफै नै फिल्म आफै भूत भनिसकेपछि, भूतको फिल्म भनिसकेपछि तर्सिन्नन् होला भन्ने हुन्छ कलाकारहरू, होइन? तपाईँ कतिको तर्सिने मान्छे हो, यस्तोमा कतिको बिलिभ गर्ने मान्छे? म खासै तर्सिने चाहिँ मान्छे होइन, होइन, पहिला मान्छेहरूलाई साथीहरूलाई नि कहाँ तर्सिन्छ भनेर च्यालेन्ज गर्ने मान्छे हो। तर भूतको फिल्म गरिसकेपछि चाहिँ कस्तो ट्रमाटाइज जस्तो भयो कि, मेबी त्यो इन्काउन्टर भूतसँग इन्काउन्टर धेरै भएको सिन भएर पनि हो कि अब क्यारेक्टरलाई धेरै फिल गरेर हो, आई डोन्ट नो। त्यस पश्चात चाहिँ अब त्यो एक्लै भयो भने चाहिँ कसैको प्रेजेन्स छ कि जस्तो फिल चाहिँ हुन्छ। अहिले चाहिँ अलिकति तर्सिन्छु। सरिताजी कस्तो हुँदो रहेछ बेनिसाजीलाई तर्साउन सफल हुनुभयो, हेर्दाखेरि हामीलाई पनि डर लागिरहेछ, टाढा बस्छ कि जस्तो हुँदो रहेछ, होइन? कस्तो लागिरहेछ अहिलेसँगै बसेर? अघि एकछिनसम्म त मेकअप गरिन्जेल लागेको थियो, बिनासीजी आउँदै गर्दा फेरि मैले मेकअप भ्याएकै थिइनँ, एकदमै हतार हतारमा गरेको थियो, होइन? जम्मा 15 मिनटको मेकअप हो यो, अनि यतिको मेकअपले तर्सिनु हुन्छ या हुँदैन, कसरी गर्ने, कसरी तर्साउने, हाम्रो उद्देश्य भनेको मेन उहाँलाई तर्साउने मात्र थियो। किनभने अहिले घरसँग रिलेटेड उहाँ हुनुहुन्छ, होइन? रिलिज भइरहेको फिल्म घरसँग हुनुहुन्थ्यो, त्यहीलाई इङ्गित गर्दै हामीले यो मेकअप गरेको थियौँ। तर कतिको तर्सिनु हुन्छ भन्ने मात्र आस्थ्यो मलाई, अहिले लाग्यो पूर्ण रूपमा उहाँ तर्सिनु भएको छ, तर्साउन सफल भएको छौँ। हामीले यो विशेष गरी आज तर्साउनुको कारण, यदि तपाईँको घर आउँथेन भने अहिले यो अर्कै तरिकाले तर्साइन्थ्यो होला, अरू केही हुन्थ्यो होला, होइन? फिल्म कस्तो भइरहेको छ त्यो पनि भनिदिनु, शुक्रबारबाट लागिरहेछ प्रेस सो भएको थियो मर्निङमा, अनि जति पनि प्रेसको साथीहरूले हेर्नुभयो राम्रो कम्प्लिमेन्ट दिनुभएको छ मलाई, र मैले चाहिँ आफूले हेर्न पाएन सुटिङ भएको कारणले गर्दाखेरि मैले बिजी भएँ, होइन? अनि त्यसपछि पनि फेरि काठमाडौँमा बस्न पाएन कि, धनगढीमा प्रोग्राम भएको कारणले गर्दा धनगढी, र अहिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ बसेर हेर्न पाएको छैन। तर जति पनि मलाई मिडियाको सोसियल मिडियाको थ्रुबाट जतिले पनि मेसेजहरू पठाउनु भएको छ राम्रो प्रतिक्रिया दिनुभएको छ। जस राम्रो दर्शक आइरहनु भएको छ, सिक्वल 2 पनि बन्ने अरे भन्ने हल्ला पनि चलिरहेको छ, पक्कै पनि सफल भएरै चल्ने के अरे बन्ने हो त्यो 2 चाहिँ, होइन? ओके, अब भुजकै कुरा भइरहेको थियो, होइन? दर्शक पनि धेरै तर्सिनु भयो अरे, पत्रकार पनि तर्सियो अरे भने तर्साउन सफल भयो जस्तो लागिरहेको छ फिल्मबाट। कतिको तर्सिन्छन् नहेरेका दर्शक? हरर फिल्मको मोटिभ भनेकै तर्साउने हो, होइन? सो तर्सिनु भयो, फेरि डराउने र तर्सिने भनेको दुइटा फरक चिज हो कि। तर्साउने मोटिभ हो, तर्सिनु भएको छ, कतिले त भिडियो पनि पठाउनु भएको छ कि, ऱ्यान्डम हुन्छ नि आयो ट्याग गरौँ भनेर खिचिरहेको बेलामा त्यतिखेर एक्सपेक्ट नै गर्नुहुन्न कि फिल्ममा चाहिँ तर्साउने बेला भएको छ भनेर, त्यतिखेर पनि पठाउनु भएको छ। सो हामी चाहिँ सफल भएको जस्तो लाग्छ मलाई चाहिँ। नेपालमा यस्तो हरर मुभीहरू निकै कम बन्छन्, होइन? फेरि बनिहालेर पनि सफल हुन गाह्रो छ कतिपय, तर यो सफल भएको देखिन्छ आजको समयको दिनमा, होइन? अझै त्यो मजाले मैले चाहिँ रिभ्यूहरू पाइसकेको छैन कि व्यस्तताको कारणले गर्दाखेरि। अब अहिलेसम्म जति पनि रिभ्यू आएको छ त्यो आधारले हेर्ने हो भने त सफल नै भएको जस्तो लाग्छ। अब एकछिन उहाँलाई हेरेर यसो बयान गरौँ न, त्यो गालामा देखेको कुरा, होइन? सम्बन्ध डर लाग्ने पार्ट कुन हो तपाईँलाई? ओ, यो स्किन चाहिँ निस्केको पार्ट चाहिँ सबैभन्दा डर लाग्दो, यो गालामा भएको छ नि, त्यो चाहिँ यो छाला निस्केको एकदमै खतरा दाँत बनाउने वाला थियौँ, होइन? अलि टाइम नभएर स्पेसली यो छाला निस्केको पार्ट चाहिँ डर लाग्दो, यहाँ दाँत बनाउनु पाएको भए अझै स्पेसली राम्रो देखिन्थ्यो। कति मिनट लागेर बनाउनु भयो? यो 15 मिनटदेखि 17 मिनट गरेको छैन, एकदमै हतार हतारमा बनाएको थियौँ, टाइम चाहिँ यति याद गरेनौँ, समयमा पनि 15 मिनटमा भनेको चेली मेकअप स्टुडियोमा बसेपछि चाँडै पनि हुँदो रहेछ, होइन? त्यो बुझ्नु पर्यो हामीलाई त, सुटिङमा 1-2 घन्टा भन्दा कम त रेडी हुनलाई 1-2 घन्टा मिनिमम पनि लाग्थ्यो। अब बेनिसाजी त अवार्ड पनि पाउनु भएको भर्खर मात्र, होइन? किनकि एकपछि अर्को, अब यो घरबाट चाहिँ केही नयाँ कुरा भेटिन्छ भन्न खोजेको, केही अवार्डहरू पाउनु? एज अ क्यारेक्टर मैले एक्सपेरिमेन्ट गर्ने मौका पाएको छु, नयाँ क्यारेक्टर पाएको छु, र एउटा भर्सटालिटीमा चाहिँ इट्टा थप्ने काम गरेको छ यो क्यारेक्टरले चाहिँ, घरको जुन क्यारेक्टरले। अब आशा गरौँ दर्शकहरूले मन पराइदिनु भयो भने त्यही अनुरूपले हुन्छ, तर आफ्नो तर्फबाट चाहिँ 100% दिने कोसिस गरेको हो मैले। दर्शकले हेर्नु भएको छैन, हेर्नु होला घर पक्कै पनि, अझ केही दिन पनि पक्कै लाग्छ, त्यस कारणले आजको आजै जानुपर्छ भन्ने छैन, भोलि गए नि हुन्छ, तर जानु होला एकपल्ट भन्न चाहन्छु। अन्त्यमा फेरि पनि तपाईँको घरसँग केही कुरा भन्नु छ भने, र आजको विशेष तर्साउने कारणले अझ पनि मन ढुकढुक भइरहेको छ कि के भयो? अहिले त अलिकति काम भइसक्यो, भूतसँगै बसेर इन्टरभ्यू दिइरहेको छु मैले, होइन? सो सबैजनालाई त्यही हो, हिजोबाट चाहिँ श्रावण 3 गतेबाट अल नेपाल रिलिज भएको छ घर फिल्म, गएर हेरिदिनु होला, तर एक्लै चाहिँ नजानु होला, साथीलाई या परिवारसँग गएर हेरिदिनु होला, किनभने तर्साउँछ फिल्मले। थ्याङ्क यू सरिताजी र बेनिसाजी दुवैजनालाई, थ्याङ्क यू सो मच, थ्याङ्क यू।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।